ल अब यहाँ सुन है, डिफरेंस बिट्विन भनिरहेको छ भने यो WSM स्ट्यान्ड फर वर्किङ स्ट्रेस मेथड, LSM स्ट्यान्ड्स फर लिमिट स्टेट मेथड, यो सबै कुरा कहिले पनि नलेख्ने। त्यहाँ फुल फर्म सोधेको छैन। डिफरेंस बिट्विन PCC एन्ड RCC भनिरहेछ। PCC इज प्लेन सिमेन्ट कन्क्रिट, RCC इज रेनफोर्स सिमेन्ट कन्क्रिट। त्यसरी चाहिँ नलेख्ने, त्यो त्यसको नाम भइ नै हाल्यो, त्यो त उसलाई पनि थाहा छ, जस्तो दिएको छ त्यसलाई पनि थाहा छ। तर खासमा त्यसको डिफरेन्स चाहिँ के हो? जस्तै एउटा हामीले के भन्न सक्छौं, यो जुन WSM छ यो सबभन्दा पुरानो मेथड हो कि हैन? सबभन्दा पहिले कुन मेथड आएको थियो? WSM। तर अहिले हामीले कुन मेथडमा काम गर्दै छौं? LSM मा काम गर्दै छौं। हामीले एक नम्बरमा के लेख्न सक्छौं भने WSM is ट्रेडिशनल मेथड। र यसमा के लेख्न सकिन्छ? लिमिट स्टेट मेथड इज मोडर्न मेथड। अर्को यो दुईटाको मेजर डिफरेन्स के थियो भने यसमा चाहिँ हामीले के भन्यौ कि यो इलास्टिक एप्रोच हो भनेर। इलास्टिक एप्रोच को मतलब के, जुन स्ट्रेस स्ट्रेन कर्व बनिरहेछ नि त्यो कंक्रीट को लागि र स्टील को लागि एकदम सीधा बनिरहेछ है, लिनियर बनिरहेछ। तर LSM मा के छ त, एक्चुअल स्ट्रेस स्ट्रेन कर्व हामीले पाइरहेछौं, त्यसमा चाहिँ नन लिनियर भनेपछि कुनै सर्टेन पोइन्ट सम्म जान्छ, त्यसपछि त्यसको जुन एक्चुअल पाथ छ नि त्यो पाथ त्यसले फलो गरिरहेछ। सो यसमा हामीले के लेख्न सक्छौं भने WSM is based on elastic theory। WSM is based on elastic theory। It assumes the stress strain curve for concrete and steel is linear। इलास्टिक थ्योरी भन्ने बित्तिकै के आउँछ भने जुन कंक्रीट छ र स्टील छ त्यसको जुन स्ट्रेस स्ट्रेन कर्व बनिरहेछ त्यो के बनिरहेछ त पुरै लिनियर बनिरहेछ। मतलब डाइरेक्टली प्रोपोर्सनल वाला, जसरी जसरी स्ट्रेन बढ्छ त्यसरी त्यसरी के बढिरहेछ, स्ट्रेस बढिरहेछ। तर एक्चुअलमा त्यस्तो हुँदैन। एक्चुअलमा त्यो कुरा चाहिँ एउटा प्रोपोर्सनल लिमिट सम्म मात्रै भ्यालिड छ, त्यो भन्दा अगाडि चाहिँ त्यसको बिहेभियर अर्कै हुन्छ है। सो यहाँ हामीले के लेख्न सक्छौं भने LSM is based on the actual stress strain curve which assumes भन अथवा which says that the stress strain curve for both concrete and steel is non-linear। जुन एक्चुअल स्ट्रेस स्ट्रेन आउँछ नि त्यसलाई तिमीले प्लट गर्यो भने एउटा सीधा लाइन बन्दैन, त्यसको चाहिँ नन लिनियर आउँछ, कर्व जस्तै आउँछ बीच बीचमा है। वर्किङ स्ट्रेस मेथडमा चाहिँ हामीले कुन लोडमा बसेर काम गरेका थियौं? वर्किङ लोडमै बसेर काम गरेका थियौं। तर लिमिट स्टेट मेथडमा चाहिँ कुन लोडमा बसेर काम गरिन्छ? डिजाइन लोडमा है। डिजाइन लोड कसरी आउँछ भने वर्किङ लोडलाई तिमीले पार्शियल फ्याक्टर अफ सेफ्टी 1.5 ले तिमीले मल्टिप्लाई गर्छौ भने के आउँछ? डिजाइन लोड आउँछ।
सो यहाँ हामीले के लेख्न सक्छौं भने थर्ड नम्बरमा नो factor of safety is used for loads. यसमा लोड्स को लागि चाहिँ फ्याक्टर अफ सेफ्टी युज गरिदैन। यसमा के हुन्छ भने डिजाइन लोड्स आर obtained by multiplying the working loads with partial factor of safety for loads। WSM मा चाहिँ फ्याक्टर अफ सेफ्टी युज गरिएन, तर LSM मा के भयो भने वर्किङ लोडमा हामीले पार्शियल सेफ्टी फ्याक्टरले मल्टिप्लाई गरेर डिजाइन लोड अब्टेन गर्यौं। एक्ज्याक्ट मार्जिन अफ सेफ्टी इज नट नोन। हामीले वर्किङ स्ट्रेस मेथडमा के गरिरहेछौं भने एउटा परमिसिबल स्ट्रेससम्म मात्रै हामीले स्ट्रेस अप्लाई हुन दिइरहेछौं, त्यहाँ त्यो भन्दा माथि हामीले जान दिएका छैनौं। त्यसले गर्दा हामीलाई एक्ज्याक्टली कुन लोडमा गएर फेल हुन्छ भन्ने कुरा हामीले थाहा पाउँदैनौं है। त्यही भएर यसमा चाहिँ एक्ज्याक्ट मार्जिन अफ सेफ्टी हामीलाई थाहा हुँदैन, तर यसमा के हुन्छ त एक्ज्याक्ट मार्जिन अफ सेफ्टी इज नोन। यसमा चाहिँ एक्ज्याक्ट मार्जिन अफ सेफ्टी कति हुनुपर्छ त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ। ल यसमा हामीले के गर्यो भने लोडहरुको लागि फ्याक्टर अफ सेफ्टी हामीले युज गरेनौं हैन। यो मटेरियलले के भयो भने र अर्को कुरा के पनि भयो भने जुन मटेरियल हामीले युज गरिरहेछौं नि त्यो मटेरियलको पुरै स्ट्रेन्थ हामीले युज गर्न सकेनौं। जस्तै कुनै मटेरियल छ, मानौ M20 कन्क्रिट छ, त्यसले कतिसम्म लोड थाम्न सकेको छ 20 न्यूटन पर mm स्क्वायर। त्यसको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ त्यही हो नि त 20। तर हामीले त्यो मटेरियललाई के भन्यो, तेरो 20 को औकात छैन, तँलाई 10 भन्दा बेसी हामीले दिदैनौ। तर उसले के भन्दै छैन मैले 20 सम्म थाम्न सक्छु, तर उसले के भन्यो कि हैन त जस्तो मैले दुईटा युज गर्छु 20 को थाम्नलाई। यहाँ हेर 20 को यति मोटोले काम चल्थ्यो भने अब उसले के गरिरहेछ, यति यति मोटो गरेर उसले कतिवटा राख्यो, त्यहाँ दुईवटा राख्यो नि त। एक्जाम्पलको लागि कतिवटा राख्यो, दुईवटा। भनेपछि जुन सेक्सन आइरहेछ त्यसको मोटाई के भयो, बढ्यो। मोटाई बढ्यो भने खर्च बेसी लाग्छ। भनेपछि यो जुन WSM छ यो इकोनोमिकल भयो कि अनइकोनोमिकल भयो? अनइकोनोमिकल भयो। किन? त्यसले सेक्सन के दियो हामीलाई, मोटो सेक्सन दियो। तर यसले के गर्छ त मटेरियलको पुरै युटिलाइज गर्छ कि तैले 20 तेरो औकात छ भने तँलाई केही हामीले सेफ्टी अफ मार्जिन अफ सेफ्टी दिन्छौं र त्यसपछि लोड अप्लाई गर्छौं। अब एकदमै 20 सम्म त्यसलाई पनि दिन मिल्दैन नि त। किन? हल्का पनि बढ्यो भने त के हुन्छ, फेल भइदिन्छ। अलिकति मार्जिन राखेर त्यसलाई चाहिँ फुल युटिलाइज गर्यो, जसले गर्दा सेक्सन के भयो त हाम्रो जुन मोटो आइराथ्यो त्यो त अब पातलो आउन थाल्यो नि त। किन? फुल युटिलाइज गरिरहेछ। 20 छ भने मानौ 18 गर्यो, त्यसमा कति गरिरहेथ्यो, 10 मात्रै गरिरहेथ्यो। यसले के गर्यो, 18 गर्यो। भनेपछि जुन सेक्सनको मोटाई छ त्यो मोटाई के भयो, कम भयो। मोटाई कम भयो भने पैसा पनि के लाग्यो, कम लाग्यो। भनेपछि हामीले यहाँ के लेख्न सक्छौं, दिस मेथड इज अनइकोनोमिकल as it gives thicker section। यसले के गर्यो त थिकर सेक्सन दियो, जसले गर्दा खर्च बढ्यो। तर यो मेथड के छ, दिस मेथड इज इकोनोमिकल as it gives thinner section than WSM।
अल्टिमेट लोड मेथडले पनि थिनर सेक्सन दिएको थियो, तर त्यसले यति थिनर दियो कि त्यहाँ भाइब्रेसनहरू आउन थाल्यो। जस्तै अलिकति पनि त्यहाँ हिँडिरहेछ भने त्यो सबै के भइरहेछ, पुरै भाइब्रेट भइरहेछ। छतमाथि यसरी खुट्टा राख्यो भने तलको त्यो वालहरूमा जति सामानहरू झुन्ड्याएर राखेको छ नि सब टन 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 आवाज दिइरहेछ। भनेपछि त्यो सर्भिसेबल भएन त्यो, र पछि के ठेगाना अब सेफ पनि छैन कि है। ल अब यहाँ हेर है, मैले के भने भर्खरै कि यहाँ जुन मेटेरियल छ नि त्यो मेटेरियलको पुरा स्ट्रेन्थ यसले युटिलाइज गरेको छ त छैन नि, त्यसको केही थोरै स्ट्रेन्थ मात्र युटिलाइज गर्यो यसले। तर यसले के गर्यो, पुरै स्ट्रेन्थ युटिलाइज गरेको छ। यसले के गरेको छ, फ्याक्टर अफ सेफ्टी प्रोभाइड गरिदियो र एउटा पर्मिसिबल स्ट्रेससम्म मात्रै तँलाई स्ट्रेस दिन्छु, त्योभन्दा बेसी तँलाई स्ट्रेस दिदिनँ भनेर त्यसलाई छोडिदियो। त्यसको युटिलाइज नै गरेन पुरै। यसमा हामीले के लेख्न सक्छौँ भने full strength of the material is not utilized। यसमा के हुन्छ त, full strength of the material is utilized। र लास्ट एउटा पोइन्ट के लेखौँ भने WSM, यो चाहिँ तिमीहरूको MCQ को लागि पनि इम्पोर्टेन्ट छ, यो जुन अहिले लेख्न गइरहेछौँ हामीले। इट इज डिटर्मिनिस्टिक एप्रोच। यसको मतलब के हुन्छ भने WSM ले के एज्युम गर्छ कि मलाई फोर्स पहिलेदेखि थाहा छ, मलाई जुन स्ट्रेसेस आउँछ नि पर्मिसिबल स्ट्रेसेस त्यो कुराहरू पनि पहिलेदेखि थाहा छ, मलाई फ्याक्टर अफ सेफ्टी पनि पहिलेदेखि थाहा छ। त्यो कुरा चाहिँ WSM ले एज्युम गरेको छ। वर्किङ लोड जुन लोड आइरहेछ क्याल्कुलेट गरिरहेछ त्यही लोडमा काम गरिरहेछ, उसले के भन्यो कि यही लोडमा फेल हुन्छ, म यही लोडमा डिजाइन गरिदिन्छु। त्यसले के गर्यो, मलाई पहिलेदेखि थाहा छ सबै थोक, म यसरी डिजाइन गर्छु भनेर कसले भन्यो त, WSM ले भन्यो। त्यही भएर त्यसको नाम चाहिँ के पर्दियो, डिटर्मिनिस्टिक एप्रोच। तर यो LSM मा के भयो, हामीले पार्शियल सेफ्टी फ्याक्टर सबैमा हालिरहेछौँ, मेटेरियलमा पनि हालिरहेछौँ। जस्तै मेटेरियलमा के छ, स्टिल छ र कन्क्रिट छ। स्टिलको लागि कति हो 1.15, कन्क्रिटको लागि कति हो 1.5, लोड्स मोमेन्ट यो सबैको लागि कति हो 1.5 है। लोडहरूको लागि सबैको लागि कति छ 1.5 छ। त्यहाँ कतिमा गएर फेल हुन्छ त्यो कुरा चाहिँ हामीलाई थाहा छैन अहिले। त्यही भएर हामीले के गरिरहेछौँ, त्यो मार्जिन अफ सेफ्टी लिएर हामी हिँडिरहेछौँ नि त। भनेपछि एउटा प्रोबेबिलिटीमा काम गरिरहेछौँ हामीले, सबै कुरा एज्युम गर्यो र प्रोबेबिलिटीमा काम गर्यो। त्यही भएर यसको नाम चाहिँ के भइदियो भने इट इज प्रोबेबिलिस्टिक अप्रोच है। एउटा डिटर्मिनिस्टिक एप्रोच छ भने अर्को के छ, प्रोबेबिलिस्टिक एप्रोच छ।